अहिले चाहिँ हामी यहाँनिर गोर्खेबाट सामानदेन आइपुग्यो। यो चाहिँ सामानदेन अरे यो हाम्रो बिजनबारी क्षेत्रमा पर्छ है। हेरिहाल्नुहोस् कस्तो छ, तपाईँहरूलाई भ्यूहरू पनि देखाइदिनेछु। हेरिहाल्नुहोस् गाई हुँदैछ सामानदेन भ्याली बिजनबारी क्षेत्रको त्यसरी नै हिँड्दै हिँड्दै सामानदेन क्षेत्र आइसकेको छ हामी। अहिले टुरिस्टहरू पनि यहाँ गएको रहेछ। हेरिहाल्नुहोस् गाई सामानदेन कस्तो लाग्यो अन्त मेसोक दा? तपाईँ धेरै थाक्यो क्या त्यो भइरहेछ। ट्रेकिङ गर्दा गर्दा हालत खराब भइरहेछ। यहाँ यो आलुहरू रोपेको रहेछ यहाँनिर सामानदेनमा। यहाँको एकदमै भाइब्स राम्रो छ। नेचर हेरिहाल्नुहोस् कति मजाको। अहिले चाहिँ हामी रामामतिर लाग्दैछ। रामाम पुगेपछि फेरि हाम्रो गाडीमै जानेछौँ त्यहाँदेखि चाहिँ। हेर्नुहोस् गाई सामानदेन गाउँ बिजनबारी क्षेत्रको के कस्तो लाग्छ होइन तपाईँहरूलाई पनि हेरिहाल्नुहोस्। अब तपाईँहरू चाहिँ हुनु त आउनु भएको छैन होला र पनि अब यसरी तपाईँहरूले हेर्नुहुन्छ र भनेर मैले के सानो भिडियो भए पनि अब फोनमा हेरोस् भनेर मैले यसरी भिडियो गर्दै आइराखेको थिएँ। गाइस म पनि थाकिसकिसकेको छु होइन। अब के गर्नु, त्यही हो ट्रेकिङमा। किनभने ट्रेकिङमा यस्तो हुन्छ गाइस, यस्तो हुन्छ ट्रेकिङमा। यस्तोहरू सिधै सिधा अरे सिधै सिधा जानु भन्यो। गइरहेको छ होमस्टेहरू रहेछ यहाँनिर। जो पनि आउनुहुन्छ कि होमस्टेको पनि तपाईँहरूलाई एभाइलेबल नै छ यहाँनिर। वेलकम टु सामानदेन साइलेन्ट भ्याली होमस्टे। होमस्टे टेन्टहरू पनि लागेको रहेछ। तपाईँले टेन्टमा पनि उयो गर्न सक्नुहुन्छ, स्टे गर्न सक्नुहुन्छ। लोधोमा पुलिस स्टेसन सामानदेन यतै हो बाटो। यहीँ यताबाटै जानुपर्ने छ हामी रामाम। यहाँ हेरिहाल्नुहोस् गुराँस हेरिहाल्नुहोस्। उयो नसकिन्जेलसम्म तपाईँहरूलाई देखाउने छु है। यहीँ ग्राउन्ड पनि रहेछ हल्का। ग्राउन्ड पनि देखाइरहेछु। टुरिस्टहरू पनि आउनु भएको रहेछ यहाँनिर। स्टे गर्नु भएको रहेछ टुरिस्टहरू। हल्का मजा लिनु सन्दकपू ट्र्याक। ल गाइस है अब यहाँदेखि चाहिँ जङ्गल आएको रहेछ। यतिसम्म चाहिँ मैले तपाईँहरूलाई देखाइदिएँ। ओके।